नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिवीकृतकुलवारिजिन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविरामं वर्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपवेदितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रा संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनियते धर्मास् ते मयि सन्तु ओम शांति शांति शांति। अब भूमाधिकरण पछाडि अक्षराम्बरान्त धृते अक्षरान्त धृति नामको अधिकरण आउँछ। यसमा गार्गी र याज्ञवल्क्यको संवाद छ। गार्गीले यस अम्बरको आकाशको आधारको हो यो कसमा ओतप्रोत छ आश्रित छ भनेर सोधेकी छन्। त्यसको उत्तर दिँदैछ। पहिले यो व्याख्या गरिहालौँ, फेरि सूत्रको पछाडिलाई समन्वित गरौँला। अक्षर को आश्रय वो आकाश को आश्रय कुन हो भन्दा एतद्वै तदक्षरम गार्गी ब्राह्मण अभिवदन्ति। अक्षरमा आश्रित छ भनेर याज्ञवल्क्यले भन्नुभएछ। यो हे गार्गी, यो जो आकाश को आश्रय हो अक्षर हो, अक्षर को स्वरूप बताउनुहुन्छ। तदक्षरम गार्गी, हे गार्गी त्यो अक्षरलाई यस्ता प्रकार अक्षर भन्ने तत्त्वलाई यसरी बताइन्छ। ब्राह्मणहरूले यसरी बताउनुहुन्छ। ब्राह्मण अभिवदन्ति अस्थूलम अननु अरस्व दीर्घम इत्यादि लामो छ। यो उस अक्षर तत्त्वलाई बताएछ। यो स्थूल छैन भन्यो त अणु होला भन्दा अणु छैन भन्यो। अदीर्घम लामो छैन भन्यो। त्यहाँ लामो नभए छोटो होला भन्दा अणनु भन्यो, अणु पनि छैन। छायाम स्नाविरम सबै निषेध गरेछ। विलक्षण तत्त्व बताएछ। छाया छैन, अमुक छैन उसको। अलोहितम रातो पनि छैन भनेर यस्ता प्रकारले उस अक्षर तत्त्वको स्वरूप बताइएछ। इत्यादि वाक्यद्वारा अभिहितम वर्णन गरिएको जो अक्षर तत्त्व हो त्यो को हो भनेर शङ्का हुन्छ। पहिले प्रधान हो कि जीवात्मा हो कि परब्रह्म हो। यहाँ त्यो विकल्प संशय देखाएको छैन, केवल अर्थ मात्र बताइन्छ। त त्यहाँ तीन विकल्प हुन्छ। अम्बरको अन्त, अम्बर माने आकाश, अनि त्यसको अन्त कार्यको अन्त हुन्छ कारणमा लीन हुनुभएकोलाई कार्यको अन्त हुन्छ कारणमा। यस कारणले यहाँ अम्बर को
आकाश को आश्रय प्रधान हुन सक्छ या अचित वस्तुको आश्रय चित वस्तु जीवात्मा हुन्छ। यस कारणले या जीवात्मा हुन सक्छ, प्रधान हो अथवा जीवात्मा हो, अक्षर को वो अम्बर को आश्रय बताइने वाला अथवा परब्रह्म हुन् भने तीनवटा विकल्प हुन्छन्। पहिलो पूर्व पक्ष हुन्छ अम्बर माने आकाश, आकाश भयो कार्य, कार्यको अन्त कारण हुन्छ। यसका त्यसको अन्त माने कारण रूप प्रधान, प्रधान नै यहाँ बताइएको हो अम्बरान्त भनेर। अम्बरको अन्त्य माने कारण प्रधान हो भनेर यहाँ मान्नु पर्दछ अथवा जीवात्मा मान्नुपर्छ। अचितको आश्रय जीवात्मा हुन सक्छ। इस कारणले प्रधान या जीवात्मालाई यहाँ बताइएको छ। अम्बरको अन्त्यवाला के हो त भन्दा त्यो जो जीवात्मा या प्रधान हो त्यही नै यहाँ अक्षर शब्दले बताएको हो भनेर दुईटा शङ्का हुन्छन्। तीन विकल्प छन् यहाँ, प्रधान या जीवात्मा या परब्रह्म। तो यहाँ समाधान मात्रै आछ, त्यो प्रधान हुन सक्दैन किनकि अम्बरको अन्त भनेर अम्बरले केवल यो वायुवाला आकाशलाई बताएको होइन। अभी तो यो त्यस वायुवाला आकाशको अन्त भनेको पहुँच त अक्षरको अन्त प्रधान नै हुन सक्छ किनकि अम्बरलाई धृते अम्बरको अन्तलाई धारण गर्ने भएको। अम्बरको अन्त वायुवाला आकाशको अन्त हुन्छ, प्रधान प्रधानलाई धारण गर्ने को हो त भन्दा जीव हुन सक्छ अचितलाई धारण गर्ने भनेर शङ्का गरिएको छ। तो समाधानमा भनिन्छ, अब यहाँ व्याख्या हुँदैछ इत्यादि न अभिहितम अक्षरम परम ब्रह्म। त्यसमा अनुनम अस्थूलम अनुनम अदीर्घ ह्रस्वम अदीर्घ ह्रस्वम भनेर इत्यादि रूपले बताइएको जो अक्षर तत्व हो ती परब्रह्म नै हुन्। किन भन्दा अम्बरान्त धृते अम्बरको अन्तलाई धारण गर्ने भएको हुनाले, अम्बरको अन्त भने अम्बरको कारण आकाशको कारणलाई धारण गर्ने भएको हुनाले भनेको छ। त यदूर्धम किनकि यसरी बताइएको छ, यदूर्धम गार्गी दिवह इत्यारभ्य यो भूलोक द्युलोक त्यो सबका भित्र रहनेवाला वस्तु र भूत भविष्यमा रहने भएका सबै प्राणीहरू ती सबैको धारण गर्नेवाला बताइएको छ उसलाई यदूर्धम दिव भनेर। इत्यारभ्य सर्व विकार आधारतया निर्दिष्ट आकाश सबै विकारहरू जसबाट उत्पन्न हुन्छन्, उत्पत्ति हुनेवाला वस्तुलाई विकार भन्छन्। प्रधानलाई प्रकृति भनेको छ, कारण भनेको छ। और विकार 16 बताइएको छ। तो उसबाट उत्पन्न हुनेवाला जति विकार उत्पन्न हुने विकार पदार्थ हुन्, विकार भनिन्छ उत्पत्ति हुने मात्रलाई विकार भनिन्छ। तो सबै विकारहरूको आधार रूपले यहाँ निर्दिष्ट छ, उपदेश गरिएको छ आकाशलाई। त्यो अम्बर कहाँ रहन्छ भनेर सोधियो। सबै विकारहरूको आधार रूपले निर्दिष्ट जो अक्षर हो आकाश हो त्यो आकाश कहाँ रहन्छ? त्यो आकाश कसमा ओतप्रोत छ? जस्तै पटमा धागो ओतप्रोत हुन्छ दुवैतिरबाट, त्यस्तै प्रकारले ओतप्रोत अर्थात् सबैको आधार कसमा ओतप्रोत छ, यसको आधार को छ भनेर सोधियो। गार्गीले सोधेपछि त्यस पछाडि याज्ञवल्क्यले भन्नुभएछ एतद्वै तदक्षरम इति निर्दिष्टस्य अक्षरस्य एतद्वै तदक्षरम। यो आकाशको धारण गर्नेवाला जो तत्व हो अक्षर उसलाई ब्राह्मणहरूले यसरी भनेका छन् भनेर बताउनुहुन्छ। त निर्दिष्ट अक्षरस्य एतद्वै तदक्षर त्यस रूपले उपदेश गरिएको जो अक्षर हो त्यस अक्षरको वायुमत अम्बरान्त धृते अक्षरलाई बताइएको छ वायुमत अन्तर अम्बर। वायुमत माने वायुको आश्रय जो आकाश हो त्यसलाई बताइयो अम्बरान्त शब्दले।
त्यसको अन्त हुन्छ प्रधान, त्यसको कारण प्रधान हुन्छ। प्रधानलाई धारण गरेको भन्ने पूर्व पक्ष थियो। सिद्धान्त बताउँदै हुनुहुन्छ केवल वायुलाई बताएको होइन, वायुवत अम्बर अम्बरान्त, वायुवाला जो आकाश हो त्यसको अन्त हो प्रधान, उसको कारण हो प्रधान, और त्यसको धारण गर्ने बताइएको हुनाले तो सर्व विकाराधारो ही अयम आकाशो वायुमत अम्बरान्त कारणम प्रधानम। सबै विकारहरूको आधार जो हो यो आकाश हो। त्यो आकाश वायुमत, वायुवाला जो अम्बर हो आकाश हो त्यसको कारण प्रधान। अंत माने कारण, अंत शब्द को वायुवाला आकाश को अंत माने कारण, किनकि कार्य कारणमा लीन भएर अन्त हुन्छ। त्यो वायुवाला आकाश को अंत माने कारण, त्यो कारण कुन हो त? प्रधान हो, प्रकृति हो। तद्धारकम, प्रधानलाई धारण गर्ने को हुन्छ भन्दा यस्तो वायुमत आकाश सबैको विकारको आश्रय भएको जो प्रधान हो त्यसलाई धारण गर्नेवाला परब्रह्म नै हुन्। जीवात्मा या प्रधान या जीवात्मा हुन सक्दैन, किन वायुवाला जो वायुको जो आश्रय छ आकाश त्यसको अन्त बताइयो प्रधानलाई, उसको कारण बताइयो प्रधानलाई, त्यस प्रधानको पनि धारण गर्नेवाला जो अक्षरम भनेर बताइयो। अम्बरान्त धृते, अम्बरको अन्त भनेको प्रधान, अम्बर माने वायुको आश्रय भएको जो आकाश, त्यसको अन्त माने उसको कारण, त्यसको कारण को हुन्छ? प्रधान हो, प्रकृति, और त्यसको पनि कारण बताएछ, त्यसलाई पनि धारण गर्ने अक्षर बताएछ। यस कारणले त्यसलाई पनि धारण गर्नेवाला अक्षर जीवात्मा हुन सक्दैन। प्रधानको धारण गर्ने भएको हुनाले त्यसको धारण गर्ने प्रधान हुन सक्दैन। अभी तो परमात्मा नै हुन्, परब्रह्म नै हुन्। अब सूत्रको अर्थ भयो अक्षरम, अक्षर शब्दले बताइए तत्व परमात्मा हुन्। अम्बरान्त धृते, वायुवाला आकाशको कारणको पनि धारण गर्ने बताएको हुनाले धृते माने धारणात्, अम्बर भनेको वायुको आश्रय आकाश, त्यसको अन्त भयो उसको पनि कारण भएको प्रधान, और प्रधानलाई पनि धारण गर्न सक्ने, धारण गर्ने बताएको हुनाले त्यो अक्षर शब्द वाच्य परमात्मा परब्रह्म नै हुन्, अरू हुन सक्दैनन् भनेर यसबाट बताइयो। अरू पनि कारण यहाँ दिँदैछन्। अक्षर शब्दले परमात्मालाई नै बताएको भन्नको लागि, सिद्ध गर्नको लागि, पहिले बताएका सूत्रले, जो सूत्रले बतायो त्यसलाई पोषण गर्नको लागि, पुष्ट गर्नको लागि अर्को सूत्र आउँछ साच प्रशासनात्। अब त्यो धारण कसरी गर्ने भन्दा यसरी बोकेर धारण गर्ने होइन, त्यो अक्षर शब्द वाच्यले, अक्षर शब्दले बताइनले, किन्तु प्रशासनात्, प्रकृष्ट आज्ञाद्वारा, आज्ञाद्वारा नै धारण गर्ने हो। यस्तो प्रकारको पुरा प्रकृति तत्त्व सबैको आश्रय भएको प्रकृति, त्यसलाई पनि धारण गर्ने जीवात्मामा या प्रधानमा सामर्थ्य छैन। साचा माने त्यो जो धारण हो, धृति, धृति माने धारण, धृतिलाई लिएर यो धृते भनेको छ पहिलो सूत्रमा। अक्षरम अम्बरान्त धृते भने धृति शब्द आएको हुनाले सा शब्दले बताइन्छ। धृति शब्द स्त्रीलिङ्ग भएको हुनाले, स्त्रीवाचक भएको हुनाले सा शब्दले पनि त्यही धृतिलाई यहाँ परामर्श गर्दैछ। सा माने त्यो धारण, अम्बरता धारण गर्ने, त्यो कसरी धारण गर्ने त भन्दा प्रशासनात्, त्यो धारण प्रशासनले धारण गर्ने हो। सा त धृति, सा माने धृति, जो सा भनेर बताइयो त्यो धृति। एतस्सेवा, त्यो धारण, एतस्सेवा प्रशासने गार्गी सूर्यात् चन्द्रमतो भित्तिसो विदितो तिष्ठत भनेर अगाडि बताउनु भएको छ। उस आकाश को जो अंतिम बताइएछ त्यसका धारण गर्ने, अनि अक्षर तत्व, अक्षर का धारण कुनै छैनन्, बताइएको छैन। अभी तो त्यसैको आज्ञाले सबै वस्तुहरू धृत हुन्छन्, धारण गरिन्छन्, आज्ञामा धारण गर्नेवाला प्रशासन हो। आज्ञा बताइयो प्रकृष्ट शासन। गार्गी, हे गार्गी, यस अक्षर शब्दले बताइने उस परमात्मा को प्रशासन में सूर्य चंद्र आदि पनि सब आश्रित छन्, धारित धृत भएका छन् भनेर बताइयो।
तो यहाँ प्रशासन लेखिए बताइयो तो प्रकृष्ट आज्ञा, प्रकृष्ट आज्ञा उत्कृष्ट सबैभन्दा उत्कृष्ट आज्ञा हो। त्यस आज्ञाले क्रियमाणा त्यो धृति गरिन्छ। परमात्माको उत्तम श्रेष्ठ आज्ञाले यिनी सबैलाई धारण गरिन्छ भनेर बताइएछ। अतः इदम अक्षरम प्रत्यगात्मा। इस प्रकार आफ्नो शासनमा आफ्नो आज्ञामा सबैलाई धारण गर्न सक्ने न त सामर्थ्य प्रधानमा छ न जीवात्मा छ, जीवात्मामा छ। इस प्रकारले प्रकृष्ट आज्ञाद्वारा गरिने जो धारण हो त्यो परमात्मा हो। अतः इदम अक्षरम प्रत्यगात्मा। आफ्नो प्रकृष्ट आज्ञाद्वारा सबैलाई धारण गर्ने बताएको हुनाले यो अक्षर शब्दले बताइने प्रत्यगात्मा नभवती, जीवात्मा हुन सक्दैन। पहिलोमा प्रधान हुन सक्दैन बताइयो। यस सूत्रमा जीवात्मा हुने प्रत्यगात्मा हुने जीवात्मा, जीवात्मा पनि यसको धारक हुन सक्दैन। आफ्नो प्रकृष्ट आज्ञाले धारण गर्न सक्ने सूर्य चन्द्रमा आदि गरेका सबै तत्त्वलाई आफ्नो प्रकृष्ट आज्ञामा धारण गर्ने यो जो छ अक्षर तत्त्व परमात्मा हो। यस्ता प्रकारको अक्षर जो तत्त्व हुन् प्रत्यगात्मा नभवती इत्यर्थ। साच प्रशासन, त्यो धारण प्रशासनले हुन्छ, प्रकृष्ट आज्ञाले हुन्छ। त्यस प्रकारले धारण गर्नु जीवात्मामा सम्भव छैन। अतः अक्षर शब्दले जीवात्मालाई पनि बताइएको होइन। तो पहिलो सूत्रमा प्रधान होइन, प्रधानको पनि धारण गर्ने बताइयो। द्वितीय सूत्रमा परमात्माले धारण गर्ने केवल आज्ञाले हो। त्यस प्रकारले आज्ञाद्वारा सबैलाई धारण गर्ने यो जीवात्मामा सम्भव छैन। अभी तो परमात्मामा, दोस्रोमा जीवात्मालाई निषेध गरी परमात्मालाई धारक रूपमा परब्रह्मलाई बताइयो। अब अर्को सूत्र आउँछ अन्य भाव व्यावृत्तेश्च। अन्य भाव माने अन्यत्व। यहाँ परमात्मादेखि अन्यलाई निषेध गरेछ। अन्य भाव माने अन्यत्व, परमात्मादेखि अन्यत्वको व्यावृत्ति निषेध गरेछ, अर्को हुन सक्दैन भनेर भिन्नत्व नै बताएछ। अन्य भाव अन्यत्वम अदृष्टम दृष्टि इत्यादि न यो यसलाई बताएछ। त्यो अक्षर तत्त्वलाई बताएछ। अदृष्टम दृष्टि, अश्रुतम श्रोत्री, अन्यद्वारा नदेखिएर सबैलाई देख्नेवाला, अन्यद्वारा नसुनिएर सबैलाई देख्नेवाला, अन्यद्वारा मनन नगरेर मनन गर्नेवाला। अन्य जो छ तो अन्यले नजानेर जान्नेवाला, अन्यले नदेखेर देखिने द्रष्टा भनेर यसरी अन्यलाई निषेध गरेछ। यो अक्षर शब्दले बताइने अदृष्टम दृष्टि, अन्यले नदेखिएर दृष्टि देख्नेवाला हो, अन्यले नसुनिएर सुन्नेवाला हो, और अन्यले नजानेर जान्नेवाला भनेर यसरी इत्यादि न परमात्मनो अन्यत्वम ही अक्षरस्य व्यावर्तयति। यस सूत्रद्वारा इत्यादि वचनद्वारा परमात्मादेखि भिन्नत्व अक्षर शब्दको निवृत्ति गरिन्छ। अक्षर शब्दले बताइने अन्य होइन भनेर निषेध गरिन्छ। अन्य हुन सक्दैन किनकि अन्यले नदेखेर देखिनेवाला छ, अन्यले नसुनेर अरू जीवात्मा नसुनेर सुन्नेवाला सबको। यसरी अन्यलाई निषेध गरेर परमात्मादेखि अन्यमा यस प्रकारको धर्म छैन भने निषेध गरेको हुनाले अस्य अक्षरस्य अन्यत्वम व्यावर्तयति, अन्यलाई निषिद्ध गर्दैछ। अन्य भनेको को होला? जीवात्माहरू, देख्नेवाला जान्नेवाला। तो अक्षर शब्दले बताइने परमात्मादेखि अन्यलाई निषेध गर्दैछ। यस प्रकारको द्रष्टा अन्य छैन, सबैले नदेखेर देखिनेवाला छ भनेर यस अक्षरदेखि अन्यत्व भिन्नत्वलाई यहाँ व्यावर्तयति निषेध गर्दैछ वाक्य शेषले। अन्तिम जो वाक्य शेष हो अवशिष्ट वाक्यले अतश्च परएव, यस कारणले पनि अक्षर शब्दले यहाँ परब्रह्मलाई परमात्मालाई नै बताएको हो। अन्यले नदेखेर अन्यलाई द्रष्टा रूप निषेध गरेछ। अन्यले नदेखिएर देखिनेवाला देख्नेवाला, अन्यले नसुनिएर सुन्नेवाला, अन्यले नजानेर जान्नेवाला, यसको बारे अन्यलाई त निषेध गरेछ। अक्षर तत्त्वदेखि अन्यलाई निषेध गरेको हुनाले, नदेखेर देख्नेमा निषेध गरेको हुनाले वाक्य शेषमा
परमात्मा नै हुन्। यस्ता प्रकारको अन्य भाव व्यावृत्ते, अक्षर शब्ददेखि अन्य भाव भने अन्यत्व, भिन्न अन्यलाई व्यावृत्ते निषेध गरेको हुनाले पनि यो अक्षर शब्दवाच्य परमात्मा नै हुन्। यस प्रकार बृहदारण्यकमा गार्गी र याज्ञवल्क्य संवादमा यो सबै आकाश आदिलाई धारक को कस्मिन् आकाश ओतस्स प्रोतस्स, यो आकाश को ओतप्रोत भएको अर्थात् उसको आश्रय आधार को भन्दा उहाँले यसरी याज्ञवल्क्यले बताउनुहुन्छ अक्षर हो भनेर। अक्षरको लक्षण गरिएको छ जीवात्मामा पनि घट्दैन, परमात्मामा पनि के अरे प्रकृतिमा पनि घट्दैन, त्यस्तो अक्षर बताइयो। अतः परमात्मा पहिलो सूत्रमा बताइयो। दोस्रो सूत्रमा त्यो धारण प्रशासनले हो, प्रकृष्ट आज्ञाद्वारा धारण हुन्छ भनेर बताइयो। आज्ञाद्वारा धारण गर्ने प्रधानमा छैन सामर्थ्य, प्रधान हुन सक्दैन, अतएव यी परमात्मा भनेर दोस्रो सूत्रमा बतायो। तेस्रोमा बतायो यो अक्षर शब्दले बताइने तत्त्वदेखि अन्यको त निषेध गरेछ, अन्यलाई निषेध गरेको हुनाले यहाँ अन्यत्व, अन्य भाव माने अन्यत्व, भिन्नत्व, त्यसलाई व्यावृत्ति माने निषेध गरिएको हुनाले यो अक्षर शब्दवाच्य परमात्मा हुन् भनेर यसरी परमात्मालाई सिद्ध गर्यो। विभिन्न यहाँ नामले परमात्मालाई बताइएछ। अब अक्षर शब्दले पनि यहाँ यस प्रकरणमा परमात्मालाई नै बताइएको हो, किनकि परमात्माका यस्ता असाधारण धर्महरू बताइएछन् भनेर यस गार्गी याज्ञवल्क्य संवादमा अक्षर शब्दले परमात्मालाई सबरा सर्वाधार रूपले बताएको भनेर निर्णय गरियो। अब उपनिषदहरूमा विभिन्न नामले परमात्मालाई बताएछ। तिनी विद्याहरूमा कसलाई बताएको त भने निर्णय गर्ने हो मीमांसा शास्त्र। उहाँ त सन्देह हुन्छ, पढेपछि सन्देह हुन्छ यसलाई भनेको यसलाई भनेको यसलाई भनेर। अनि व्यासजीले कृपा गरेर वेद व्यासजीले यो सूत्र सूक्ष्म रूपले उसको निर्णय गर्नुभयो। तिनी सूत्रलाई आफ्नो अवलम्बन गराएर सूत्रको आधार बनाएर त्यसबाट त्यहाँ बताइएका तत्त्वको निर्णय गर्दै जानुभएको छ। यो सब परमात्माका प्रकरण हुन्। परमात्मालाई यहाँ ब्रह्मलाई भनेको भनेर यसबाट पनि बताइयो। अब अर्को आउँछ इक्षति कर्माधिकरण नामको अधिकरण। अब यो इक्षति को कर्म रूपले बताइएको को हो त भन्दा ऊ पनि परमात्मा हुनुहुन्छ भनेर बताइँदैछ। अब त्यो श्रुति बताइँदैछ। अब यहाँ यो प्रश्नोपनिषदको प्रकरण आएको छ। अब यहाँ पुनः एतम त्रिमात्राले परमात्माको उपासना बताएछ। त्रिमात्रा वाला ओम से एक मात्रा वालाले यसरी गर्दा त्यसको उपासना गर्दा ध्यान गर्दा यो फल मिल्छ, दुई मात्रा वालाले ओंकारले गर्दा यो फल पाइन्छ भनेर अब तीन मात्रा वाला ओंकारको ओंकारद्वारा ध्यान गरेपछि अब के पाइन्छ भन्दा अगाडि बताइँदैछ। यह पुनः एतम त्रिमात्रेण ओम इत्यनेन अक्षरेण परम पुरुषम अभिध्यायित, जसले यो तीन मात्रा वाला ओंकार द्वारा ओंकार ओम रूपी अक्षर द्वारा परम पुरुष को ध्यान गर्दछ ओम द्वारा उसलाई के मिल्छ त भन्दा अगाडि बताइँदैछ। यहाँबाट आरम्भ गरेर अनि स एतस्मात् जीवघरात् पहिले यसबाट पाइन्छ, यसबाट यो फल पाइन्छ भन्दै भन्दै अगाडि बताउनुहुन्छ। परमात्मालाई ध्यान गर्छ जसले भनेर यहाँबाट आरम्भ गरेर स एतस्मात् जीवघरात् परात् परम पुरुषयम पुरुषम इक्षते, त्यो तीन मात्राले ध्यान गर्नेवाला जो पुरुष हो परमात्मालाई उसले यस जीवात्मादेखि पर भएको त्यसदेखि पनि पर भएको शरीरभित्र शयन गर्नेवाला यस्ता पुरुषलाई इक्षते साक्षात्कार गर्छ अरे।
यस तीन मात्रावाला ओंकारले परम पुरुष परमात्मालाई जसले ध्यान गर्दछ, यहाँबाट आरम्भ गऱ्यो त्यहाँबाट यसबाट के पाइन्छ त भन्दा स एतस्मात् जीवघनात्, त्यो उपासकले त्रिमात्रावाला ओंकारले ध्यान गर्नेवालाले एतस्मात् जीवघनात्, यस जीवघनदेखि, जीवघन घन मानेको शरीर, घन माने खुब सारो भएको घन भएको, तो एतस्मात् जीवघनात् का अर्थ यस शरीरधारी जीवात्मा बद्ध जीव, एतस्मात् जीवघनात् भनेको शरीरधारी बद्ध जीवात्मा, त्यसदेखि पर शुद्ध आत्मा, त्यसदेखि पर भन्नाले परात् परम परम पुरुष परमात्मा हो। जीवघन भनेको बद्ध जीव शरीरधारी जीवात्मा, अनि त्यसदेखि पनि पर कुन भयो शुद्ध आत्मा मुक्तात्मा। अब मुक्तात्मादेखि पर भन्दा पनि श्रेष्ठ परब्रह्म परमात्मा। त्यस्ता परमात्मा कस्तो भन्दा पुरी स्वयं शरीरलाई पुर भन्छन्, त शरीरभित्र हृदयमा शयन गर्नेवाला पुर भनेको परमात्मा, यो जीवात्माको शरीरलाई पुर भनेको छ। तो पुरी स्वयं माने पुरी माने शरीर, त्यसको भित्र शयन गर्नेवाला यस्ता पुरुषलाई इक्षते साक्षात्कार गर्छ, तीन मात्राले ध्यान गर्नेवाला। इत्यत्र ध्यायति पूर्वक इक्षति कर्म सप्रशासिता परमात्मा। अब ध्यान गर्दछ भनेर पहिले ध्यान बताएर ध्यान पूर्वक इक्षते भन्छ, इक्षण गर्ने। तो इक्षतिको कर्मको भन्दा पुरुषम भनियो, जसले त्रिमात्रा वा ओंकारद्वारा परमात्मालाई ध्यान गर्छ भनेर ध्यान बताइयो। और ध्यान पूर्वक पुरुषम इक्षते यस्ता प्रकारको भनेर बताइयो। तो इक्षतिको कर्म, इक्षते तो क्रिया भयो, क्रियाका प्रति कर्म जो बताइएछ त्यो कर्म रूपले बताइएको को त भन्दा परमात्मा हुन् भनेर बताइन्छ। क्रिया भयो इक्षते, त्यसको कर्म भएको भन्दा यो पुरी स्वयं परात् परम पुरी स्वयं पुरुषम, यो उसको कर्म हो। तो यो जो उसको इक्षति कर्म, तो ईक्षण को तो ये दर्शन को कर्म बनने वाला परमात्मा हुन्। इक्षति को कर्म बताएको हुनाले स ऊ परमात्मा हुन्, कर्म रूपले बताएको हुनाले इक्षति कर्म उपदेश, ईक्षण को कर्म रूपले उपदेश गरेको हुनाले स ती परमात्मा हुन् भनेर यहाँ बताइन्छ। जीवघनात् भनेको शरीरधारी जीव भनेर सम्झिनु। त्यसदेखि पर बद्ध जीव हो, यसदेखि पर हो मुक्त जीव, त्यसदेखि पर परमात्मा, उनलाई उनको स्वभाव हो वो बताइयो पुरी स्वयं पुरुषम इक्षते भनेर। तो यहाँ जो छ अब ध्यायति पूर्वक इक्षति कर्म, ध्यान पूर्वक ईक्षण को दर्शन को कर्म रूपले बताइएको सप्रशासिता परमात्मा, ती पूर्वमा बताएको जो प्रशासक हुन्, सबैलाई प्रशासन गर्नेवाला परमात्मा नै हुन्, यो अर्थ हो। यहाँबाट यसरी सूत्रको अर्थ गर्ने। इक्षति कर्म व्यपदेशात् स, इक्षतिको ईक्षण रूपी दर्शन को कर्म बताइएको हुनाले स ऊ परमात्मा हुन्, यो सूत्रको अर्थ हो। त्यो कर्म रूपले कसलाई बताइयो भन्दा परात् परम पुरी स्वयं पुरुषम, यो कर्म भयो। त्यो पुरुषका विशेषण यति भयो, बद्ध मुक्तदेखि पर शरीर रूपी पूर्व शयन गर्ने अन्तरात्मा अन्तर्यामी रूपले यस्ता प्रकार जो पुरुष हो उसलाई देख्दछ। तीन मात्रावाला ओंकारले जसले ध्यान गर्छ परमात्मा भनेको। यसरी इक्षति ईक्षणको ध्यानपूर्वक ईक्षणको कर्म रूपले व्यपदेशात् वर्णन गरेको हुनाले स ती परमात्मा नै हुन् इक्षतिका कर्म भनेर यो सिद्ध गरियो सूत्रद्वारा।
अब दहर विद्या आउँछ। यस पछाडि दहर शब्दले बताए, दहर भित्र बस्ने बताइएछ। यो छान्दोग्य उपनिषदको दहर विद्या 7औं अध्यायमा आउँछ। अथ यदिदम् अस्मिन् ब्रह्मपुरे दहरं पुण्डरीकं वेश्म दहरो अस्मिन् अन्तराकाश तस्मिन् यदन्तस्तदन्वेष्टव्यं तद्भाव विजिज्ञासितव्यं। श्रुतिमा गुरु शिष्यको संवाद रूप आएको छ। अथानन्तर यदिदम अस्मिन् ब्रह्मपुरे, जो यो ब्रह्मको पुर हो। ब्रह्मको पुर भनेको शरीर, 9 ढोका भएको, 9 द्वार भएको ब्रह्मपुर यो परमात्माको पुर भनेछ। पुरमा जस्ता अनेक द्वार हुन्छन्, यस्तै प्रकारले यसमा पनि अनेक द्वार छन्। आँखा, कान इत्यादि, नाक, मुख गरेका सबै मिलाएर 9 हुन्छन्। नवद्वारवाला, नवद्वारे पुरे देही भन्छन्। तो यस ब्रह्मको पुर रूपले बताएको, नगर रूपले बताएको अस्मिन् भनेको यस शरीरमा, यस ब्रह्मपुरे, ब्रह्मको पुरमा, पुर शब्दले बताउने शरीरमा दहरैकम पुण्डरीकम, दहरम पुण्डरीकम वेश्म। दहर शब्दको अर्थ हो सूक्ष्म, अति सूक्ष्म। पुण्डरीकम वेश्म, पुण्डरीक माने कमल, कमल पुण्डरीकको आकारको, कमलको आकारको भित्र एक वेश्म छ, रहने घर छ। के भन्दा हृदय कमल, कमल फुलेको हुन्छ, माथितिर हुन्छ। हृदय रूपी कमल तलतिर झुलेको हुन्छ। जो मान्छे पिण्ड हो, यहाँ भित्र त्यो तलतिर कमलाकारमा हुन्छ, कमलको जस्तै आकारमा। त बताइन्छ अस्मिन् ब्रह्मपुरे दहरम पुण्डरीकम वेश्मम। अत्यन्त यस नगरभित्र सानो पुण्डरीकाकार कमलाकार परमात्माको बस्ने घर छ, निवास स्थान छ। त्यसभित्र फेरि अति सानो सूक्ष्म आकाश छ। अस्मिन् अन्तरे आकाश, यस परमात्माको जो निवास घर रूपी हृदय हो, त्यसको भित्र अति सूक्ष्म आकाश छ। तस्मिन् यदन्तस्तदन्वेष्टव्यं तद्वा विजिज्ञातव्यं। त्यस दहर आकाशमा, सूक्ष्म आकाशमा जो छ त्यसलाई अन्वेषण गर्नुपर्छ। त्यसलाई नै विजिज्ञास्तरमा ध्यान गर्नुपर्छ। ध्यान गर्नु भनेर बताइयो। शरीरको भित्र सूक्ष्म कमलाकार हृदय, त्यसको भित्र सूक्ष्म आकाश, त्यो आकाशभित्र जो छ त्यसलाई खोजी गर्नु, अन्वेषण गर्नु तथा तद्भाव जिज्ञासा और उसको ध्यान गर्नु भनेर बताइयो। अब यो कोहला भित्र बताइएको आकाश भनेर शङ्का हुन्छ। अब इत्यत्र दहराकाश शब्द निर्दिष्ट परमात्मा, यहाँ त सिद्धान्त मात्रै बताइन्छ। यसरी दहराकाश शब्दले बताइनु को भन्दा उहाँ त शङ्का हुन्छ, आकाश होला या जीवात्मा होला भनेर शङ्का गरिन्छ। त्यसमा सिद्धान्त यहाँ बताइँदैछ। यस प्रकारले जो आकाश रूपले बताइएको हो ती परमात्मा हुन्। दहराकाश शब्दले दहर शब्दको सूक्ष्म जान राख्ने। दहराकाश शब्दले उपदिष्ट परमात्मा हुन्। कसरी निश्चित हुन्छ भन्दा उत्तरेभ्य, यसभन्दा उत्तरमा अगाडि गएर जो वाक्यहरू छन् बताइएका छन् ती सबै परमात्माका नै साधक हुन्छन्। परमात्माका गुणहरूलाई अगाडि बताइएछ। उत्तरेभ्य माने उत्तर वाक्यभ्य सिद्ध्यति। यसदेखि उत्तर बताइएका पछि बताइएका जो वाक्यहरू हुन् तिनीद्वारा यो सिद्ध हुन्छ। सूत्रको अर्थ यही हो। दहर माने दहर शब्द वाक्य, दहर शब्दले बताएको आकाश परमात्मा हुन्। उत्तरेभ्य अगाडि बताइने वाक्यहरूद्वारा यो सिद्ध हुन्छ। उत्तरे वाक्य गतेभ्य तद असाधारण धर्मेभ्य। उत्तर जो वाक्यहरू छन्
ती वाक्यमा वर्णन गरिएका उपनिषद वाक्यहरूमा वर्णन गरिएका जो परमात्माका असाधारण धर्म हुन्, अरूमा नघट्ने, केवल परमात्मामा मात्रै घट्नेवाला धर्महरू बताएको हुनाले दहराकाश शब्दले परमात्मालाई बताएको छ भनियो। तदसाधारण धर्मेभ्यको फेरि व्याख्या गर्दै भन्नुहुन्छ, उत्तरत्र दहराकाशस्य अगाडिको वाक्यहरू के भएछ? यस दहराकाशलाई हृदयको भित्र रहेको सूक्ष्म आकाशलाई बताइएको छ। सर्वाधारतया सबैको आधार छन्, सबैका आधार भएर अति महत्त्वम अभिधाय अत्यन्त बृहत छ, ठुलो छ। सबैको आधार भएको हुनाले ती अत्यन्त बृहत छन्, अत्यन्त महान छन् भनेर यो वर्णन गरेर अनि त्यस पछाडि फेरि वाक्य आउँछ, एतत् सत्यम ब्रह्माख्यम पुरम। यो जो अगाडि बताइने अत्यन्त महत्त्वशाली हो, त्यो ब्रह्माख्य पुर सत्य छ, निर्विकार छ भनेर यसरी बताइयो। यसरी निर्दिष्ट यसरी उपदेश गरेर अनि तस्मिन् ब्रह्माख्य दहराकाशे, त्यो ब्रह्म नामको दहराकाश हो। पहिले त त्यो आकाशलाई दहराकाशलाई ब्रह्म बनियो, ब्रह्म बताइयो। ब्रह्मरूप पूर्व ब्रह्मको आश्रय भएको यो उपदेश गरेर अनि त्यो जो ब्रह्मरूपी आकाश हो त्यसका भित्र के छ भनेर शङ्का गरिन्छ। अब त्यसभित्र पनि भनिन्छ, आकाशका भित्र जो छ, सूक्ष्म आकाशको भित्र, त्यसका भित्र जो छन् उसको अन्वेषण गर्नु र त्यसको ध्यान गर्नु बताइयो। अब शङ्का हुन्छ के छ त्यसभित्र? तस्मिन् ब्रह्माख्ये दहराकाशे, फेरि बताइयो इति निर्दिष्ट यसरी उपदेश गरेर त्यो दहराकाश रूप जो ब्रह्म हो, त्यस ब्रह्ममा दहराकाश हो जो आकाश शब्दले त परमात्मा बतायो। सत्य आकाश, सत्यपुर परमात्माको बस्ने यो सत्यपुर हो, निर्विकार हो भनेर यसरी उपदेश गरेर तस्मिन् त्यो जो ब्रह्मरूपी आकाश हो, दहराकाश हो, दहराकाशलाई ब्रह्म सिद्ध गरियो। त्यस दहराकाशमा के छन् त जसलाई खोजी गर्ने और ध्यान गर्ने बताइन्छ भन्दा अगाडि उपनिषद वाक्य आउँछ, तस्मिन् कामा समाहिता। त्यस दहराकाश नामको परब्रह्ममा कामहरू छन्। काम भने काम्यमान धर्महरू, सबैले इच्छा गर्न योग्य काम्यमान, कामले शब्दले कामनाका विषय, कामना इच्छा गरिने यस्ता समाहिता आश्रित छन् त्यो दहरा आकाशमा भनेर बताइयो वाक्य। यस्तो वाक्य आयो। इत्युक्ते यसरी भनेपछि फेरि शङ्का हुन्छ, कोयम दहराकाश हो, फेरि त्यो दहराकाश हो के हो र त्यस आकाशभित्र अन्वेषण गर्ने काम भनेका के हुन् भने फेरि शङ्का गरिएको छ। मूलमा के छ काम? दहराकाश भनेको को हो र त्यस दहराकाशमा के छन् त? काममा बताइयो तिनी उस दहराकाशमा रहनेवाला के हुन् जसको कामना, जो कामना गर्न योग्य हुनेका छन्। इत्यपेक्षा यो फेरि जिज्ञासा भयो, जान्ने इच्छा भयो। यो जान्ने इच्छा भएपछि तब अगाडि त्यो दहराकाशमा भएका परमात्माका गुणहरू बताइएछन्। ऐसा आत्मा आपात पापमा बिजरो विमृत्यु विशोक अजिघिस्स अपिपासः। 8 गुण परमात्माका बताइँदैछन् त्यो दहराकाश नामको ब्रह्मभित्र रहने भएका। ऐसा आत्मा आपात पापमा भनेर यहाँबाट आरम्भ गरेर सत्यकाम सत्यकाम सङ्कल्पित पर्यन्त यति पर्यन्त यहाँ मैले सबै उच्चारण गर्दैछु कि ऐसा आत्मा अपात पापमा बिजरो विमृत्यु विशोक अजिघिस्स अपिपास सत्यकाम सत्य सङ्कल्प, यति वाक्य छ। त्यसमा यहाँबाट आरम्भ गरेर अपात पापमाबाट आरम्भ, अपात पाप माने पाप सम्बन्ध रहित, बिजर अपात पापमा बिजर पाप सम्बन्ध रहित, जरा माने वृद्धावस्था रहित, बिजर विमृत्यु मृत्यु रहित, बिजर विमृत्यु विशोक शोक रहित, विजिघिस्स भोक रहित, अपिपास प्यास रहित।
यो 6 गुण निषेध गरियो। यिनी धर्म उसमा छैनन्। के छन् त भन्दा सत्य काम हो, सत्य सङ्कल्प। वो सत्य काम छ, जुन वस्तुको चाहना गर्छन् अनि वो उसको सत्य हुन्छ। सत्य काम, सत्य सङ्कल्प, जुन वस्तुको सङ्कल्प गरे जो गर्नलाई वो सङ्कल्प पनि सत्य हुन्छ। उनको इच्छा पनि, उनले चाहेका वस्तुहरू पनि सत्य हुन्छ। जो वस्तु चाहे उपस्थित हुन्छ वहीँ। ये बताइयो। इत्यत्र दहराकाश तदन्तर्वर्ती चेत, दहराकाश र त्यसको भित्र रहनेवाला जो वस्तु छ त्यो दुवैको केवल ब्रह्मको मात्रै होइन, ब्रह्म र ब्रह्मका भित्र भएका कल्याण गुणहरू दुवैको उपासना गर्नु, अर्थात् ती गुणले विशिष्ट ब्रह्मको उपासना गर्नु भनेर यसो बताएको। तदुभयम अन्वेष्टव्यम इत्युक्तम। दुईटै अन्वेष्टव्य छन्, दुईटै ध्यान गर्न योग्य छन्। दुईटै भनेको ब्रह्मस्वरूप, त्यो ब्रह्मस्वरूपको ब्रह्मको भित्र भएका यो सत्य सङ्कल्प आदि जो गुणहरू हुन् ती सबै अन्वेष्टव्यम भनेर यहाँ बताएको। विज्ञायते उत्तर वाक्यहरूद्वारा यो थाहा हुन्छ, यो ज्ञात हुन्छ विशेष रूपले कि दहराकाश भनेको ब्रह्म हुन्, जो सत्यम ब्रह्मपुर इत्यादि भने त्यसका यस वाक्यहरूबाट। त्यस ब्रह्मभित्र रहेका जो सत्य काम आदि गुणाष्टक हुन् ती दुवैको अन्वेषण गर्ने र ध्यान गर्ने भनेको भन्ने यो निश्चय हुन्छ। अगाडि बताइएछ अथ यह आत्मानम् अनुविद्य व्रजन्ति एतास सत्यान् कामान्। अब अगाडि पनि वाक्य छ, जसले अनन्तर जसले यो आत्मालाई र यो सत्य कामहरूलाई यसरी बताइएको जो ब्रह्मात्मा हो, ब्रह्मरूपी आत्मा, उसलाई अनुविद्य, उसलाई ध्यान गरेर तथा एतान सत्यान कामान, यो सत्य कामहरूले बताएका जो 8 गुण हुन् तीन दुवैलाई जसले ध्यान गर्दछन्, जान्दछन् अर्थात् ध्यान गर्दछन्, एतास सत्यान कामान तेषां सर्वेषु लोकेषु कामचारो भवति भनेछ। सबै लोकमा उनको प्राप्ति हुन्छ, जान्छन्। जसले दहराकाश र दहराकाशमा भएका जो गुणहरू हुन् उनी दुवैको अन्वेषण गरेर अनि तिनको जसले ध्यान गर्छन् उनको फल अगाडि बताइन्छ। यसबाट के थाहा हुन्छ कि परमात्मा नै हुन्, दहराकाश शब्दले बताइने भन्ने यो वेद्यते अर्थ अभिव्यक्त हुन्छ। अब आजको यहाँ नै विश्राम गरिन्छ। यो अरू सूत्रद्वारा दर शब्दले बताइने परमात्मा नै हुन् भनेर अरू सूत्रद्वारा पनि यसलाई पुष्ट गरिन्छ। यसको अब कालक्षेप, यसको स्वाध्याय भोलिको कालक्षेपमा हुनेछ। अहिले यहाँ नै विश्राम गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वरिमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदा निरते एव पुरुषधर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति। सबैलाई देखाइदेऊ।